Whew. So alright guys, welcome back to a new blog of Anjan Rides. अनि आजको ब्लग चाहिँ अलि डिफ्रेन्ट काइन्ड अफ छ किनभने तपाईँहरूले धेरैजनाले होइन मलाई कमेन्टमा सोध्दै हुनुहुन्थ्यो कि ब्रो तिम्रो ब्लगिङ सेटअप के हो, के युज गर्छ होइन, हामीले पनि भनिदेऊ मोटो ब्लगिङ गर्दाखेरि होइन सेटअपहरू कसरी गर्ने भनेर। सो आज चाहिँ म त्यही भिडियो लिएर आएको छु। सो मेरो खासै ब्लगिङ सेटअप त त्यस्तो हाई फाई पनि छैन होइन, जति हुनुपर्ने एक्चुअली मिडियम बजेट छ, त्यस्तो लो बजेट पनि छैन, हाई बजेट पनि छैन। सो लेट्स गेट स्टार्टेड। सो मेरो चाहिँ ब्लगिङ सेटअपको लागि होइन मैले चाहिँ एउटा हिरो 9 युज गर्छु, जुन चाहिँ मैले भर्खरै किनेको थिएँ। हेर्नु भएको छैन भने यहीँ माथि आई लिङ्कमा होला, न त डिस्क्रिप्सनमा मैले हालिदिन्छु अनबक्सिङ भिडियो। सो यो चाहिँ हिरो 9 मलाई अलमोस्ट 65,000को रेन्जमा पऱ्यो। अनि यो चाहिँ मिडियम मोड, यो सब मैले अनबक्सिङ भिडियोमा हालिदिएको छु। अनि यो चाहिँ एउटा माउन्ट चाहिन्छ हामीलाई। अनि त्यसपछि अल वी निड इज माइक्रोफोन, जुन चाहिँ मसँग सानो थिएन, त्यही भएर मैले एउटा ठुलै ल्याएको छु। त्यसपछि यो दुईवटा स्क्रू अनि अल वी निड इज वान हेलमेट। सो यो हेलमेट छ। सो यो हेलमेटमा मेरो बेसिकली के छ भनेपछि आइडिया भनेपछि म यसरी एउटा माउन्ट लगाउँछु होइन, माउन्ट लगाएर त्यसपछि यसो क्यामेरा सेटअप हुन्छ। अनि क्यामेरा सेटअप भएपछि द्याट्स इट। सो अब चाहिँ म पहिला यसको प्याडिङहरू खोलौँ होइन, एन्ड प्याडिङहरू खोल्नु नै लास्ट हुन्छ। सो यसको म प्याडिङ खोलेर सबै सेटअप गरेर देखाउँछु। सो यो चाहिँ भिडियो फास्ट फर्ममा गरौँला अब। सो यो प्याडिङहरू यस्तो छ। प्याडिङहरू खोल्नु त्यस्तो खासै गाह्रो छैन कि, यसो सिम्पली औँला छेउने अनि त्यसपछि खुल्दै जान्छ कि, सिम्पली इजी होस् कि सबभन्दा इजी भयो। यो चाहिँ अड्काएर छ, बिस्तारै गर्नु होला है, फेरि च्यात्ला। यो फिटिङ गरेपछि अलि सजिलो हुन्छ। यो चाहिँ यसमा क्लिप हाल्ने अनि यो चाहिँ अलि तान्दिने अनि हियर इट इज। यो चाहिँ अब जति गरे नि हल्दैन कि, बरु हेलमेट हल्छ, यो चाहिँ हल्दैन, त्यति टाइट हुन्छ यो चाहिँ। अनि बेसिकली मेरो आइडिया के छ भनेपछि मैले माउन्ट युज गर्नु भनेको एउटा त्यो स्टिकी आउँछ होइन, त्यो चाहिँ नयुज गरेको राम्रो, किनभने भर हुँदैन, कतिखेर भाँच्न सक्छ, कतिखेर के हुन्छ। यो चाहिँ अलिक बलियो पनि हुन्छ। अनि बेसिकली मेरो आइडिया के हो भनेपछि यो चाहिँ दुईवटा माइक्रोफोनमा है, एकछिन है, माइक्रोफोनको यो कटन भयो, फिल्टर गर्छ, नोइज रिडक्सन गर्छ यसले। सो बेसिकली के हो भनेपछि यो चाहिँ एउटा क्लिप हो। यसले चाहिँ मैले यसमा यसको भित्रपट्टि होइन देखाउँछु एकछिनमा, यसरी क्लिप हालिदिएपछि यो चाहिँ यत्तिको बस्छ कि, अहिले चाहिँ भित्र हालेर देखाउँछु। सो मेरो बेसिकली आइडिया के हो भनेपछि एडप्टर छ, माइक एडप्टर, यसलाई चाहिँ मैले यसरी बाहिर झुन्ड्याउँछु अनि पुरै पार्टहरू यो जे जति छ यसलाई चाहिँ भित्र छिराउँछु। अनि त्यसपछि यसलाई चाहिँ मैले पुरै राउन्डिङ गरेर होइन टेप सेप टालेर एउटा फिक्स पोजिसनमा हालिदिन्छु। सो अहिले चाहिँ म फिक्स गर्दिनँ, अहिले चाहिँ टेम्पोरेरी मात्र देखाउनलाई गरिरहेको छु, यसरी निस्काइदिन्छु। अनि यो चाहिँ यहाँबाट एडाप्टरमा कनेक्ट हुन्छ, अडियो ज्याक भन्छु, माइक्रोफोनको ज्याक। अनि त्यसपछि यो जुन पार्ट छ होइन, मैले यसलाई चाहिँ अहिले मैले होइन आफ्नो कम्फर्टको लागि, किनभने यसमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा अन अफको स्विच छ, एउटा चाहिँ माथि क्यामेरामा हुन्छ। अनि क्यामेरामा छैन भने तपाईँहरूले स्मार्टफोन, अब मोबाइलले ब्लग बनाउनुहुन्छ भने यसलाई तल गरिदिएपछि स्मार्टफोनमा कनेक्ट हुन्छ, कनेक्ट गर्न पनि स्मार्टफोनमा स्विच जान्छ अनि त्यसपछि त्यसले गर्दा हुन्छ। अनि देन आफ्टर यो सबै मैले यसलाई चाहिँ होइन मैले बाहिरै राख्न खोज्छु सक्दो, किनभने यसभित्र एउटा ब्याट्री हुन्छ। त्यो मेरो आइडिया के हो भनेपछि मैले चाहिँ यसलाई यत्तिकै बाहिर निस्काएर राख्छु, इनकेस मलाई कति बेला चाहिन्न भने, अब राति त डेली युज हुँदैन नि त। सो जतिखेर मलाई चाहिन्न मैले यसलाई अफ गरेर यत्तिकै बाहिर राखिदिन्छु। दुवै यही हुन्छ, तर एउटा चाहिँ तल राखेर गर्छु, एउटा चाहिँ माथि राखेर गर्छु। त्यसले चाहिँ भोइस राम्रो आउँछ नि, जुन ब्रेथिङको साउन्ड हुन्छ अनि त्यसलाई चाहिँ रिड्युस गरिदिन्छ। यो जुन हाम्रो यसमा एक्जरमा त त्यहाँ हुन्छ स्पिकरको साउन्ड राख्नलाई। सो म त्यहाँ चाहिँ एउटा यता राख्छु, बेसिकली म एउटा यता यसरी राखिदिन्छु, अर्को चाहिँ अर्को साइड राख्छु। यसलाई चाहिँ प्याडिङ गरेर होइन म देखाउँछु एकछिनमा, प्याडिङ हालेर त्यसपछि यो चाहिँ अडियो ज्याकलाई होइन मिलाएर मैले भित्रै कतै घुप्ट्याउँछु। सो अलराइट, धेरै टाइम लाग्यो मलाई पनि, किनभने क्यामेरामा एङ्गल मिलाउन सकिरहेको थिएन मैले। सो अलराइट इज डन, हेर्न सक्नुहुन्छ एउटा चाहिँ वायर मात्र बाहिर छ अनि बाँकी सब मैले वायरिङभित्र हान्दैछु। अनि त्यसपछि यहाँ चाहिँ अब त हेर्नु होला, तर मैले माइक्रोफोन यहाँ हालेको छु, त्यति गरेपछि यो चाहिँ कम्प्लिट भयो। अब त्यसपछि त केही छैन। अब त्यसपछि मैले यो
यो जुन GoPro छ हैन यसको साइडको यो खोल्छु अनि लेकिन मैले ब्याट्री बिर्से एकछिन ब्याट्री लिएर आउँछु सो अलराइट यसको ब्याट्री यो छ सो यो ब्याट्री चाहिँ लगाऊँ यसमा अनि ब्याट्री लगाएपछि यति हो अनि त्यसपछि यो चाहिँ यसरी खोलेर हैन सिम्पली यो चाहिँ यसमा यसरी बिस्तारै छिराउने फिट हुन्छ यो चाहिँ यति भयो अनि फिट भएपछि अब चाहिँ मैले सिम्पली यसमा हाल्दिन्छु सो चाहिँ मैले यसमा सेटअप गरिदिन्छु and then after all you need is one screw हान्दिएपछि स्क्रू हान्दिएपछि your GoPro is ready to go यति मात्र हैन यसमा अब चाहिँ यसको जुन वायर छ मैले यसरी झिकेको थिएँ हैन यसरी गर्ने अनि यसको जुन यो छ वायरिङ यसमा हान्दिएपछि यति हो सिम्पल हो सो चाहिँ मैले यसबाट सेटिङहरु मिलाएर GoPro को अनि त्यसपछि म भयो भने अहिले अडियो सुनाउँछु न त भोलि गएर हैन अब यसको अडियो चाहिँ कस्तो आउँछ रेकर्ड गरेर सुनाइदिन्छु सो यति हो अब चाहिँ अडियो पार्टको लागि सो अब चाहिँ अडियो पार्टको लागि म भोलि बिहान जान्छु सो हेरौँ है सो अलराइट गाइज हाम्रो चाहिँ सेट रेडी भइसकेको छ मैले चाहिँ पुरै फिटिङहरु गरिसकेको छु अब चाहिँ हामी गइरहेको छु यसको माइकको टेस्ट साउन्ड टेस्टहरु विन्डप्रुफ टेस्ट गर्नलाई कस्तो छ भनेर सो लेट्स गो है सो मेरो फर्स्ट रेकर्डिङ भनेपछि अब मैले चाहिँ माइकलाई चाहिँ अन राखेको छु अनि त्यसपछि विन्डसिल्ड चाहिँ मैले भनौँ न डाउन राखेको छु पुरै बन्द गरेर सो साउन्ड चाहिँ यस्तो आउँदो रहेछ अनि ट्राफिकमा पनि आई गेस बाहिरको नोइज चाहिँ आउँदैन जति गरे नि अनि सेकेन्डली चाहिँ अब म माइक अफ गर्छु ज्याक झिके सो ज्याक झिक्दाखेरि पनि साउन्ड इज लाइक टु वर्ड्स बाहिरको विन्ड नोइजहरू मैले जब विन्ड गार्ड हाल्छु तर पनि त्यस्तो साउन्ड चाहिँ त्यस्तो गर्दैन सो ओभरअल भन्दाखेरि माइक इज बेटर सो माइक चाहिँ मैले फेरि लगाएँ एन्ड आई होप यु क्यान सी अनि अब चाहिँ मैले एकदमै स्पिडमा लग्छु बाइकलाई अनि साउन्ड चाहिँ त्यस्तो च्यातिन्न जति साउन्ड र भयो हैन जति र साउन्ड हुन्छ त्यति चाहिँ क्वालिटी राम्रो हुन्छ साउन्डको अनि यति भन्दैमा अब चाहिँ साउन्ड टेस्ट चाहिँ गरियो अनि मेरो माइक इनफ्याक्ट भिजे पनि छ पानी परेर हैन मैले स्टार्टिङमा रेकर्ड गर्दाखेरि सुट गर्दाखेरि साउन्ड चाहिँ अलि बिग्रिन सक्छ तर पनि क्वालिटी यस्तो छ आई डोन्ट नो मैले पनि भर्खरै आफ्नो साउन्ड रेकर्ड गरिरहेको छु फर्स्ट टाइम हो सो आई डोन्ट नो कस्तो एक्सपिरियन्स हुन्छ साउन्डको सो हुन चाहिँ यति हो सेटअप चाहिँ गरेँ अब चाहिँ गरे भिडियो एडिट गर्नु पर्यो मैले चाहिँ केही फिल्टर लगाउँदिनँ है साउन्डमा विथ जिरो फिल्टर अनि कतै मैले ब्याकग्राउन्ड म्युजिकहरू केही राख्दिनँ साउन्ड चाहिँ यस्तो आउँदो रहेछ अनि जम्मा मैले यो बोया माइकको अलमोस्ट 1800 to 2000 जति खर्च गरेँ होला अलि राम्रै क्वालिटीको लिँदाखेरि सिङ्गल माइक पनि आउँछ जसको चाहिँ 1200 जति पर्न जान्छ सो सिङ्गल माइकले पनि राम्रै काम गर्छ डबल माइकले झन् राम्रो काम गर्छ सो त्यति हो सो आजको भिडियो चाहिँ यही एन्ड गरौँ सो भिडियो मन परेमा लाइक गरिदिनु च्यानल सब्सक्राइब गरिदिनु सो सी यु इन द नेक्स्ट भ्लग टिल देन बाइ